नमस्कार, तपाईलाई हार्दिक स्वागत छ भूमि गाउँपालिकाको कार्यकक्षमा। तपाई कुन सेवाको लागि आउनु भएको हो? के तपाईलाई थाहा छ भूमि गाउँपालिकाले प्रदान गर्ने सेवा प्रवाहको प्रक्रिया बारे? अब हामी तपाईलाई भूमि गाउँपालिकाले प्रदान गर्ने सेवा प्रवाहको प्रक्रिया बारे जानकारी गराउँदैछौँ। तपाई योजना सम्झौताको लागि आउनु भएको हो भने तोकिएको ढाँचामा निवेदन, सम्बन्धित वडा कार्यालयको सिफारिस, आम भेलाबाट 7 देखि 11 सदस्यीय उपभोक्ता समिति गठन तथा 6 सदस्यीय अनुगमन तथा सहजीकरण समिति गठन गर्न गरेको आम भेलाको बैठकको निर्णय, सम्झौता गर्ने भनी उपभोक्ता समितिले गरेको निर्णयको प्रतिलिपि, उपभोक्ता समितिमा रहने पदाधिकारीहरूको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, उपभोक्ता अनुगमन तथा सहजीकरण समितिमा रहने पदाधिकारीहरूले चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर र अन्य कर तिरेको रसिद वा एकीकृत कार्ड रु 200 सम्झौता शुल्क सहित गाउँपालिकाको योजना अनुगमन तथा तथ्याङ्क शाखामा सम्पर्क गर्नुभयो भने तपाई सोही दिन वा सर्जिमिन भए बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। बैंक खाता सञ्चालन तथा बन्द गर्न सिफारिसको लागि आउनु भएको हो भने तोकिएको ढाँचामा निवेदन, वडा कार्यालयको सिफारिस, उपभोक्ता समितिले खाता सञ्चालनको लागि गरेको निर्णयको प्रतिलिपि, खाता सञ्चालकहरूको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, 3 पुस्ते विवरण, गाउँपालिका र उपभोक्ता समितिबीच भएको योजना सम्झौताको प्रतिलिपि, रु 100 सेवा शुल्क सहित योजना अनुगमन तथा तथ्याङ्क शाखामा सम्पर्क गर्नु भएमा सोही दिन सर्जिमिन गर्नुपर्ने भए बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाई आयोजना भुक्तानीको लागि आउनु भएको हो भने तोकिएको ढाँचामा निवेदन, सम्बन्धित वडा कार्यालयको सिफारिस, उपभोक्ता समितिले रकम माग गर्न गरेको बैठकको निर्णयको प्रतिलिपि, कार्य सम्पन्न प्रतिवेदन, लागत अनुमान तथा मूल्याङ्कन, योजना सम्झौता, नापी किताब, योजना खाता, समितिको नाममा खाता खोलेको विवरण, सार्वजनिक लेखा परीक्षणको प्रतिवेदन, सार्वजनिक सुनवाई, अनुगमन तथा सहजीकरण समितिको सिफारिस, योजनाको सुरुदेखि काम सम्पन्न हुँदासम्मका फोटाहरू, आवश्यक बिल भरपाई तथा अन्य कागजात र सिफारिस शुल्क रु 150, योजनाको लागत 1 लाख वा सोभन्दा कम भएमा रु 500, 1 लाखदेखि 10 लाखसम्मको रु 1000, 10 लाखदेखि 50 लाखसम्मको भए रु 5000 र 50 लाख भन्दा माथि भएमा रु 10,000 सेवा शुल्क सहित गाउँपालिकाको योजना अनुगमन तथा मूल्याङ्कन शाखा र आर्थिक प्रशासन शाखामा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भए बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। प्राकृतिक प्रकोप राहतका लागि आउनु भएको हो भने निवेदन, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, प्रहरी सर्जिमिन मुचुल्का, वडा कार्यालयको सिफारिस, आवश्यक अन्य कागजातहरू सहित आर्थिक प्रशासन शाखामा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भए बढीमा 3 दिनभित्र यो सेवा निशुल्क रूपमा प्राप्त गर्न सक्नुहुनेछ। तपाई नक्सा पास सिफारिसको लागि आउनु भएको हो भने निवेदन, वडा कार्यालयको सिफारिस, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, जग्गाधनी लाल पूर्जा, किता नम्बर स्पष्ट भएको नापी नक्सा, डिजाइनरको सही छाप, इजाजत पत्र, घरको नक्सा, पासपोर्ट साइजको फोटो, हक भोगको निस्सा वा मन्जुरीको लिखत, घ वर्गको कच्ची घर भएमा प्रति वर्ग फिटको रु 3 र
ग वर्गको पक्की घर भएमा प्रति वर्ग फिट रु 5 का दरले हुन कुल रकम सहित भौतिक पूर्वाधार विकास तथा भवन नियमन शाखामा सम्पर्क गर्नु भएमा यो सेवा निवेदन पेश भएको मितिले 30 दिनभित्र वा सरजमिन मुचुल्का तयार पार्नुपर्ने भएमा निवेदन पेश भएको 45 दिनभित्र यो सेवा पाउनुहुनेछ। व्यक्तिगत सिफारिसको लागि आउनु भएको हो भने नागरिकता प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि र प्रयोजनसँग सम्बन्धित कागजात र आवश्यक निवेदन तथा रु 150 शुल्क सहित सामान्य प्रशासन शाखामा सम्पर्क गर्नुभयो भने निवेदन पेश भएकै दिन वा सरजमिन मुचुल्का गर्नुपर्ने भएमा 3 दिनभित्र यो सेवा पाउनुहुनेछ। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना दर्ता प्रमाणपत्र संशोधन गर्नुपर्ने भएमा सम्बन्धित ओडामा रहेको स्थानीय पञ्जिकाधिकारीको कार्यालयको सिफारिस, प्रमाणखुल्ली प्रमाणपत्रहरू, पहिले जारी भएको व्यक्तिगत घटना दर्ता सक्कल प्रमाणपत्र र रु 150 सेवा शुल्क तिरेको रसिद सहित प्रमुख प्रशासकीय अधिकृत समक्ष सम्पर्क गर्नुभयो भने निवेदन पेश भएको मितिले 3 दिनभित्र यो सेवा उपलब्ध हुनेछ। यदि तपाईँ स्थानीय स्तरको समाज कल्याण सम्बन्धी गैर सरकारी, सामाजिक तथा सामुदायिक सङ्घ संस्था दर्ता गर्न आउनु भएको हो भने नियम अनुसारको निवेदन, संस्थाको विधान, संस्थाका पदाधिकारीहरूको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, सदस्यहरूको 3 पुस्ते विवरण, कार्य समितिको निर्णय प्रतिलिपि र रु 1000 को दर्ता शुल्क सहित सामाजिक विकास शाखामा सम्पर्क गर्नुभयो भने निवेदन पेश भएको मितिले 30 दिनभित्र वा सरजमिन मुचुल्का तयार पार्नुपर्ने भएमा निवेदन पेश भएको 45 दिनभित्र यो सेवा पाउनुहुनेछ। आफू वा आफ्नो सरोकारको वा सार्वजनिक महत्त्वको सूचना माग गर्न आउनु भएको हो भने सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम तोकिएको निवेदन, नागरिकता प्रमाणपत्रको प्रमाणित प्रतिलिपि 10 पानासम्म निशुल्क, 10 पानाभन्दा बढी भएमा ऐनले तोकिए बमोजिम प्रति पाना रु 10 का दरले हुनाउने कुल रकम तिरेको रसिद सहित सूचना शाखामा सम्पर्क गर्नुभयो भने सोही दिन वा सूचनाको प्रकृति हेरी बढीमा 15 दिनभित्र यो सेवा पाउनुहुनेछ। ओडा कार्यालयको प्रयोजन। तपाईँ घर जग्गा नामसारी सिफारिसको लागि आउनु भएको हो भने घर जग्गा नामसारी सम्बन्धी विस्तृत विवरण खुलेको निवेदन, निवेदकको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, मृतक र निवेदक बीचको नाता प्रमाणित प्रमाणपत्रको प्रतिलिपि, जग्गाधनी प्रमाण पूर्जाको प्रतिलिपि, सरजमिन मुचुल्का गरी बुझ्नुपर्ने भए सरजमिनमा साक्षी बस्नेको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, चालु आर्थिक वर्षसम्मको मालपोत र घर जग्गा कर वा एकीकृत सम्पत्ति कर तिरेको रसिद र रु 200 सेवा शुल्क सहित सम्बन्धित ओडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सरजमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। मोही लगत कट्टा सिफारिसको लागि आउनु भएको हो भने मोही लगत कट्टा हुनुपर्ने विस्तृत विवरण सहितको निवेदन, निवेदकको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, जग्गाधनी प्रमाण पूर्जाको प्रमाणित प्रतिलिपि, जग्गाको प्रमाणित नापी नक्सा, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद, जग्गाको श्रेष्ठता र फिल्ड बुकको प्रमाणित प्रतिलिपि र रु 150 सिफारिस शुल्क सहित सम्बन्धित ओडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सरजमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ।
तपाईँ घर कायम सिफारिसको लागि आउनु भएको हो भने घर कायम सिफारिस पाऊँ भन्ने सम्बन्धी निवेदन, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, सम्बन्धित जग्गाको लाल पूर्जाको प्रतिलिपि, स्थलगत निवेदन, चालु आर्थिक वर्षसम्मको मालपोत वा एकीकृत सम्पत्ति कर तिरेको रसिद र रु 150 सिफारिस शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। छात्रवृत्ति सिफारिसको लागि आउनु भएको हो भने निवेदन र नागरिकता प्रमाणपत्रको प्रतिलिपि, घर भएमा चालु आर्थिक वर्षसम्मको मालपोत र एकीकृत सम्पत्ति कर तिरेको रसिद, व्यवसाय भएमा व्यवसाय कर तिरेको रसिद, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि र सिफारिस शुल्क रु 150 सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाईँ विपन्न विद्यार्थी छात्रवृत्ति सिफारिसको लागि आउनु भएको हो भने निवेदन र नागरिकता प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र निशुल्क रूपमा यो सेवा प्राप्त गर्नुहुनेछ। अपाङ्ग सम्बन्धी सिफारिस पत्रको लागि आउनु भएको हो भने निवेदन, नागरिकता वा जन्म दर्ता प्रमाणपत्रको प्रतिलिपि, कुन प्रकारको शारीरिक अपाङ्गता हो सो सम्बन्धी मेडिकल सुपरिन्टेन्डेन्टको सिफारिस, व्यक्ति स्वयं उपस्थित हुनुपर्ने वा सम्बन्धित कर्मचारीको प्रतिवेदन सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र निशुल्क रूपमा यो सेवा प्राप्त गर्नुहुनेछ। तपाईँ अस्थायी बसोबास सिफारिसको लागि आउनु भएको हो भने निवेदन, नागरिकता प्रमाणपत्रको प्रतिलिपि तथा बसोबास गर्ने घर नम्बर, टोल, मार्ग वा बाटोको नाम, बहालमा बसेको भई घर धनीको शनाखत मुसुल्का र निजको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, कर्मचारीको हकमा हाल कार्यरत रहेको कार्यालयको पत्र, घर बहाल कर तिरेको रसिद, घर बहालको सम्झौता पत्र र रु 150 सिफारिस शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाईँ थायी बसोबास सिफारिसको लागि आउनु भएको हो भने निवेदन, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, बसाई सराईको हकमा बसाई सराई दर्ता प्रमाणपत्रको प्रतिलिपि, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद, जग्गाधनी प्रमाणपत्रको प्रतिलिपि र रु 150 सिफारिस शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नु भएमा सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाईँ नयाँ नागरिकता वा नागरिकता प्रमाणपत्रको प्रतिलिपि सिफारिसको लागि आउनु भएको हो भने निवेदन र आमा बुबाको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि, विवाहित महिलाको हकमा पति आमा बुबाको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, विद्यार्थीको हकमा चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, विवाहिताको हकमा विवाह दर्ता प्रमाणपत्रको प्रतिलिपि, बसाइसरी आएको हकमा बसाई सराईको प्रमाणपत्रको प्रतिलिपि, दुवै कान देखिने पासपोर्ट साइजको फोटो 2 प्रति, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद वा कर निर्धारण स्वीकृत भएको कागजात, कर्मचारी परिवारको हकमा सम्बन्धित कार्यालयको सिफारिस प्रतिलिपि
नागरिकता प्रमाणपत्रको हकमा पुरानो नागरिकता प्रमाणपत्रको प्रतिलिपि र रु 150 सिफारिस शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाईँ अङ्गीकृत नागरिकता प्रमाणपत्रको सिफारिसको लागि आउनु भएको हो भने अङ्गीकृत नागरिकता प्राप्त गर्न खोजेको स्पष्ट आधारसहितको निवेदन, साबिक मुलुकको नागरिकता परित्याग गरेको वा परित्याग गर्न कारबाही चलाएको पुष्टि गर्ने कागजातहरू, नेपालमा 15 वर्षदेखि कुनै व्यवसाय वा काम गरी बसेको प्रमाणपत्रको प्रतिलिपि, वैवाहिक अङ्गीकृतका लागि विवाह दर्ता प्रमाणपत्रको प्रतिलिपि, सम्बन्धित देशको आधिकारिक प्रमाणपत्र, नेपाली भाषा लेख्न र बोल्न जान्ने प्रमाण कागजहरू, पासपोर्ट साइजको फोटो 3 प्रति, चालु आर्थिक वर्षसम्मको मालपोत तिरेको रसिद र रु 300 सिफारिस शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाईँ आर्थिक अवस्था कमजोर वा विपन्नता प्रमाणित तथा सिफारिसको लागि आउनु भएको हो भने नागरिकता प्रमाणपत्रको प्रतिलिपि र निवेदन, आर्थिक अवस्था कमजोर भएको पुष्टि हुने कागजात सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र निशुल्क रूपमा यो सेवा प्राप्त गर्नुहुनेछ। तपाईँ आर्थिक अवस्था बलियो अथवा सम्पन्नता सम्बन्धी प्रमाणितको सिफारिसको लागि आउनु भएको हो भने निवेदन र नागरिकता प्रमाणपत्रको प्रतिलिपि, जग्गाधनी प्रमाण पूर्जा, आयस्रोत भए आयस्रोत खुल्ने कागजात, अन्य आवश्यक कागजात, चालु आर्थिक वर्षसम्मको मालपोत तथा घर बहाल कर तिरेको रसिद वा कर निर्धारण स्वीकृत भएको कागजात, सर्जिमिन मुचुल्का र रु 500 सेवा शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। विद्युत जडान सिफारिसको लागि आउनु भएको हो भने नागरिकता प्रमाणपत्रको प्रतिलिपि र निवेदन, जग्गाधनी प्रमाण पूर्जाको प्रमाणित प्रतिलिपि, हकभोगको स्रोत खुल्ने कागजात, नक्सा पास वा नामसारी नक्सा भएको प्रमाणको प्रतिलिपि, अन्य आवश्यक कागजातहरू, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद वा कर निर्धारण स्वीकृत भएको कागजात र रु 100 सेवा शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। धारा जडान सिफारिसको लागि आउनु भएको हो भने नागरिकता प्रमाणपत्रको प्रतिलिपि, निवेदन, नक्सा पास वा नामसारी नक्सा भएको प्रमाणको प्रतिलिपि, जग्गाधनी प्रमाण पूर्जाको प्रतिलिपि, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद वा कर निर्धारण स्वीकृत भएको कागजात र रु 100 सेवा शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नु भएमा सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। जीवित रहेको सिफारिसको लागि आउनु भएको हो भने निवेदन, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, 2 प्रति पासपोर्ट साइजको फोटो, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद र कर निर्धारण स्वीकृत भएको कागजात सहित स्वयं व्यक्ति उपस्थित भई 150 सेवा शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नु भएमा सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ।
दुवै नाम गरेको व्यक्ति एकै हो भन्ने सिफारिस वा जन्ममिति संशोधन सिफारिसको लागि आउनु भएको हो भने नागरिकता प्रमाणपत्रको प्रतिलिपि र निवेदन पत्र, जन्ममिति वा नाम फरक परेको पुष्टि गर्ने प्रमाणित कागजातहरू, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद, कर निर्धारण भएको कागजात र रु 200 सिफारिस शुल्क सहित सम्बन्धित ओडा कार्यालयमा सम्पर्क गर्नु भएमा सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाईँ जग्गा मूल्याङ्कन सिफारिस तथा प्रमाणितका लागि आउनु भएको हो भने नागरिकता प्रमाणपत्रको प्रतिलिपि निवेदन, जग्गाधनी प्रमाण पूर्जाको प्रतिलिपि, जग्गाको आसपासको चलन चल्तीको मूल्य प्रक्षेपण, हालसालै आसपासको जग्गा खरिद बिक्री भएको भए सो प्रमाण वा सर्जिमिन मुचुल्का, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद वा कर निर्धारण स्वीकृत भएको कागजात र रु 500 सेवा शुल्क सहित सम्बन्धित ओडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाईँ व्यवसाय बन्द सिफारिसको लागि आउनु भएको हो भने आफ्नो व्यवसायको विस्तृत बेहोरा सहितको निवेदन, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, चालु आर्थिक वर्षसम्मको व्यवसाय नवीकरण गरेको प्रमाणपत्रको सक्कल, घरबहाल सम्झौता पत्रको प्रतिलिपि, स्थलगत प्रतिवेदन, विदेशीको हकमा परिचय खोल्ने कागजात वा सम्बन्धित दूतावासको पत्र, आफ्नै घर भए चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद वा कर निर्धारण स्वीकृत भएको कागजात र रु 150 सेवा शुल्क सहित सम्बन्धित ओडा कार्यालयमा सम्पर्क गर्नु भएमा सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। व्यापार व्यवसाय नभएको वा व्यवसाय सञ्चालन नभएको सिफारिसको लागि आउनु भएको हो भने व्यवसाय सञ्चालन नभएको कारण सहितको निवेदन, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, स्थानीय तहको नाममा व्यवसाय दर्ता गरेको प्रमाणपत्र, आफ्नै घर भएमा चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद वा कर निर्धारण स्वीकृत भएको कागजात, स्थलगत प्रतिवेदन, घरबहाल सम्झौता पत्रको प्रतिलिपि र रु 150 सेवा शुल्क सहित सम्बन्धित ओडा कार्यालयमा सम्पर्क गर्नु भएमा सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाईँ कोर्ट फी मिनाहा सिफारिसको लागि आउनु भएको हो भने कोर्ट फी मिनाहा हुनुपर्ने स्पष्ट लिखित कारण सहितको निवेदन, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, आफ्नै घर भएमा चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद, अदालतमा मुद्दा परेको प्रमाण कागजातहरू सहित सम्बन्धित ओडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा निशुल्क रूपमा प्राप्त गर्नुहुनेछ। नाबालक परिचय पत्र सिफारिसको लागि आउनु भएको हो भने बाबुआमाको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, निवेदन, जन्म दर्ताको प्रमाणपत्रको प्रतिलिपि, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद, नाबालक खुल्ने थप कुनै प्रमाण कागजात भए सो सम्बन्धी कागजातहरू, दुवै कान देखिने पासपोर्ट साइजको फोटो र नाबालक अनिवार्य रूपमा उपस्थित भएर रु 100 सिफारिस शुल्क सहित सम्बन्धित ओडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। चौपाया सम्बन्धी सिफारिसको लागि आउनु भएको हो भने चौपाया लाने ठाउँको स्वीकृति पत्र, लिने दिने दुवैले शनाखत, चौपाया पालन गर्नेको हकमा स्थान र छरछिमेक तथा वातावरणमा प्रतिकूल प्रभाव नपर्ने बेहोरा सहितको निवेदन र रु 150 सेवा शुल्क सहित सम्बन्धित ओडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन
वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ व्यवसाय दर्ता सिफारिसको लागि आउनु भएको हो भने निवेदन पत्र, व्यवसायको विवरण, आफ्नै घर भए चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद वा कर निर्धारण स्वीकृत भएको कागजात, बहालमा भए सम्झौता पत्रको प्रतिलिपि, 2 प्रति पासपोर्ट साइजको फोटो र रु 150 सेवा शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाईँ उद्योग ठाउँसारी सिफारिसको लागि आउनु भएको हो भने उद्योग ठाउँसारीको लागि निवेदन, उद्योग दर्ता प्रमाणपत्रको प्रतिलिपि, स्थानीय तहको नामको नवीकरण सहितको व्यवसाय दर्ता प्रमाणपत्र, आफ्नै घर भए चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद, बहालमा भए सम्झौता पत्रको प्रतिलिपि र बहाल कर तिरेको रसिद, गाउँपालिका क्षेत्रभित्र सारी जाने भए सम्बन्धित वडा कार्यालयको अनुमतिको सिफारिस पत्र र रु 300 सेवा शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्न सक्नुहुनेछ। विद्यालय ठाउँसारी सिफारिसको लागि आउनु भएको हो भने विद्यालयको ठाउँसारीको लागि निवेदन, विद्यालय दर्ता प्रमाणपत्रको प्रतिलिपि, स्थानीय तहको नामको नवीकरण सहितको व्यवसाय दर्ता प्रमाणपत्र, चालु आर्थिक वर्षसम्मको सरी जाने ठाउँ र हालको ठाउँ दुवैको मालपोत हालको ठाउँ दुवैको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद, बहालमा भए सम्झौता पत्रको प्रतिलिपि र बहाल कर तिरेको रसिद, थाई लेखा नम्बर प्रमाणपत्रको प्रतिलिपि, निरीक्षण प्रतिवेदन, सरी जाने ठाउँको वडा कार्यालयको अनुमति पत्र र रु 500 सेवा शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाईँ आन्तरिक बसाइसराई सिफारिसको लागि आउनु भएको हो भने नागरिकता प्रमाणपत्रको प्रतिलिपि र निवेदन, सरी जाने व्यक्तिहरूको नागरिकता प्रमाणपत्रको प्रमाणित प्रतिलिपि र नागरिकता प्रमाणपत्र नभएको हकमा विवाह दर्ता वा जन्म दर्ता वा उमेर खुलेको निस्साको प्रमाणित प्रतिलिपि, जग्गाधनी प्रमाण पूर्जाको प्रतिलिपि, घर वा जग्गा नभएको हकमा व्यवसाय वा बसाई खुल्ने प्रमाण कागजात, घर जग्गा भएको हकमा चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद वा कर निर्धारण स्वीकृत भएको कागजात, घर नभएको हकमा सम्बन्धित घर धनीसँग गरेको घर बहालको सम्झौता पत्र र रु 150 सेवा शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। विद्यालय सञ्चालन स्वीकृत क्षमता वृद्धि सिफारिसको लागि आउनु भएको हो भने विद्यालय कक्षा वृद्धिको लागि निवेदन, विद्यालय दर्ता प्रमाणपत्रको प्रतिलिपि, स्थानीय तहको नाममा चालु आर्थिक वर्षको नवीकरण सहितको दर्ता प्रमाणपत्र, सरकारी बाहेकका विद्यालयका हकमा चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद, बहालमा भए सम्झौता पत्रको प्रतिलिपि र बहाल कर तिरेको रसिद, निरीक्षण प्रतिवेदन र रु 1000 सेवा शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। व्यक्तिगत विवरण सम्बन्धी सिफारिसको लागि आउनु भएको हो भने निवेदन पत्र, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद,
विषयसँग सम्बन्धित अन्य प्रमाणित कागजातहरू र रु 150 सेवा शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। जग्गा दर्ता सिफारिसको लागि आउनु भएको हो भने निवेदन, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद वा कर निर्धारण स्वीकृत भएको कागजात, साबिकको लगत प्रमाणित प्रतिलिपि, फिल्ड बुक उतार, स्थलगत निरीक्षण प्रतिवेदन, जग्गा नापी नक्सा, जग्गासँग सम्बन्धित अन्य प्रमाण कागजातहरू, स्थानीय सर्जिमिन मुचुल्का र रु 200 सेवा शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाई व्यक्तिगत संरक्षक सिफारिसको लागि आउनु भएको हो भने निवेदन, संरक्षण दिने र लिने व्यक्तिको नागरिकता, जन्म दर्ता प्रमाणपत्रको प्रतिलिपि, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद, आवश्यकता अनुसार स्थलगत सर्जिमिन मुचुल्का सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा निशुल्क प्राप्त गर्नुहुनेछ। संस्थागत संरक्षक सिफारिसको लागि आउनु भएको हो भने निवेदन, संस्थाको नवीकरण सहितको प्रमाणपत्रको प्रतिलिपि एवं विधानको प्रतिलिपि वा नियमावलीको प्रतिलिपि, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद, बहालमा भए सम्झौता पत्रको प्रतिलिपि र बहाल कर तिरेको रसिद, आवश्यकता अनुसार सर्जिमिन मुचुल्का र रु 150 सिफारिस शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाई नेपाल सरकारको नाममा बाटो कायम सिफारिसको लागि आउनु भएको हो भने निवेदन, जग्गाधनी प्रमाणपत्रको प्रतिलिपि, नापी नक्सा, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद, जग्गाधनीले शनाखत गरेको कागजात र रु 1000 शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। जीवितसँगको नाता प्रमाणित सिफारिसको लागि आउनु भएको हो भने निवेदन तथा नागरिकता प्रमाणपत्रको प्रतिलिपि, नाता खोल्ने प्रमाणपत्रको प्रतिलिपि, सर्जिमिन गरी बुझ्नुपर्ने भएमा साक्षी बस्ने 7 जनाको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, चालु आर्थिक वर्षसम्मको मालपोत र एकीकृत सम्पत्ति कर तिरेको रसिद, नाता प्रमाणित गर्ने व्यक्तिहरूको 2 प्रति पासपोर्ट साइजको फोटो र रु 150 सिफारिस शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। मृतकसँग नाता प्रमाणित सिफारिसको लागि आउनु भएको हो भने निवेदन तथा नाता खुल्ने प्रमाणपत्रको प्रतिलिपि, हकदारहरूको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, मृत्यु दर्ता प्रमाणपत्रको प्रतिलिपि, मृतकको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, हकवाल नाबालक भए जन्म दर्ता प्रमाणपत्रको प्रतिलिपि, बसाइसरी आएको हकमा बसाइसराईको प्रतिलिपि, हकदारहरूको पासपोर्ट साइजको 4 प्रति फोटो, स्थानीय प्रहरी सर्जिमिन मुचुल्का र रु 150 सिफारिस शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ।
कोठा खोल्न रोहबरमा बस्ने सम्बन्धी कामको लागि आउनु भएको हो भने कारण प्रष्ट खुलेको निवेदन, चालु आर्थिक वर्षसम्मको मालपोत, एकीकृत सम्पत्ति कर र बहाल कर तिरेको रसिद, बहाल सम्झौताको प्रमाणित प्रतिलिपि, जिल्ला प्रशासन कार्यालयको पत्र, स्थानीय प्रहरी सरजिमिन मुचुल्का र रु 300 सेवा शुल्क सहित सम्बन्धित ओडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सरजिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। निशुल्क स्वास्थ्य उपचार सिफारिसको लागि आउनु भएको हो भने सिफारिस आवश्यक भएको कारण सहितको निवेदन, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, विपन्नता खुल्ने प्रमाण कागजात सहित सम्बन्धित ओडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सरजिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा निशुल्क रूपमा प्राप्त गर्नुहुनेछ। अन्य कार्यालयको माग अनुसार विवरण खुलाई पठाउने कार्यको लागि आउनु भएको हो भने निवेदन तथा नागरिकता प्रमाणपत्रको प्रतिलिपि, कार्यालयको पत्र, विषयसँग सम्बन्धित अन्य कागजातहरू र रु 150 सिफारिस शुल्क सहित सम्बन्धित ओडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सरजिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाई संस्था दर्ता तथा नवीकरण सिफारिसको लागि आउनु भएको हो भने विधान र नियमावली, निवेदन र नागरिकता प्रमाणपत्रको प्रतिलिपि, संस्था भाडामा बस्ने भए सम्झौता पत्र र बहाल कर तिरेको रसिद, संस्था आफ्नै घरमा बस्ने भए सोको जग्गाधनी प्रमाण पूर्जा र नक्सा पास प्रमाणपत्रको प्रतिलिपि, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद वा कर निर्धारण स्वीकृत भएको कागजात र रु 1000 सिफारिस शुल्क सहित सम्बन्धित ओडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सरजिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। घर बाटो प्रमाणितको लागि आउनु भएको हो भने बाटोको नाम, टोल लगायतको विस्तृत विवरण खुलेको निवेदन, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, जग्गाधनी प्रमाण पूर्जाको प्रमाणित प्रतिलिपि, जग्गा रहेको क्षेत्रको प्रमाणित सकल नापी नक्सा, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद वा कर निर्धारण स्वीकृत भएको कागजात, लिने दिने दुवै व्यक्ति नागरिकता प्रमाणपत्रको प्रमाणित प्रतिलिपि सहित उपस्थित हुनुपर्ने वा निजहरूले दिएको अधिकृत वारिसनामाको प्रमाणित प्रतिलिपि, स्थलगत निरीक्षण प्रतिवेदन र रु 1000 सेवा शुल्क सहित सम्बन्धित ओडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सरजिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाई 4 किल्ला सिफारिस तथा प्रमाणितको लागि आउनु भएको हो भने निवेदन र नागरिकता प्रमाणपत्रको प्रतिलिपि, जग्गाधनी प्रमाण पूर्जाको प्रतिलिपि, जग्गा रहेको क्षेत्रको प्रमाणित प्रतिलिपि, नापी नक्सा, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद, निवेदक स्वयं वा निजले अन्य व्यक्तिलाई तोकेको हकमा निज निवेदकले दिएको अधिकृत वारिसनामाको प्रमाणित प्रतिलिपि र रु 1000 सेवा शुल्क सहित सम्बन्धित ओडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सरजिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। जन्ममिति प्रमाणित सिफारिसको लागि आउनु भएको हो भने निवेदन,
र नागरिकता प्रमाणपत्रको प्रतिलिपि, नाबालकको हकमा जन्म दर्ता प्रमाणपत्रको प्रतिलिपि, बसाइसराई आएको भए सोको प्रमाणपत्र, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद र रु 150 सेवा शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। विवाह प्रमाणित सिफारिसको लागि आउनु भएको हो भने दुलाहा दुलहीको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, बसाइसरी आएको हकमा बसाइसराई दर्ता प्रमाणपत्र, दुलाहा दुलही दुवै उपस्थित भई शनाखत गर्नुपर्ने, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद वा कर निर्धारण स्वीकृत भएको कागजात, विक्रम सम्वत 2046 साल पछिको हकमा विवाह दर्ता प्रमाणपत्रको प्रतिलिपि र रु 150 सेवा शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाई घर पाताल प्रमाणितको लागि आउनु भएको हो भने निवेदन, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, घरको नक्सा, नक्सा पास प्रमाणपत्र, स्थलगत निरीक्षण प्रतिवेदन, चालु आर्थिक वर्षसम्मको घर, मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद र रु 150 सेवा शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। कागज वा मन्जुरीनामा प्रमाणितको लागि आउनु भएको हो भने निवेदन र नागरिकता प्रमाणपत्रको प्रतिलिपि, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद, प्रमाणित गर्नुपर्ने विषयसँग सम्बन्धित प्रमाण कागजातहरूको प्रतिलिपि, मन्जुरीनामा लिने र दिने दुवै व्यक्ति उपस्थित भएर रु 200 सेवा शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। हकवाला वा हकदार प्रमाणितको लागि आउनु भएको हो भने नागरिकता प्रमाणपत्रको प्रतिलिपि, निवेदन, नाता प्रमाणित प्रमाणपत्रको प्रतिलिपि, हकदार प्रमाणितको लागि स्थलगत सर्जिमिन, हकदार प्रमाणित गर्ने थप प्रमाण कागजात, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद र रु 300 सेवा शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। अविवाहित प्रमाणितको लागि आउनु भएको हो भने निवेदन र नागरिकता प्रमाणपत्रको प्रतिलिपि, संरक्षक वा अभिभावकले कार्यालयको रोहबरमा गरेको शनाखत पत्र, स्थानीय सर्जिमिन मुचुल्काको पत्र, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद, विदेशमा रहेको हकमा विदेश स्थित नेपाली नियोगबाट आएको सिफारिस र रु 150 सेवा शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। जग्गा रेखाङ्कन वा सो कार्यमा रोहबरको लागि आउनु भएको हो भने निवेदन पत्र, सम्बन्धित कार्यालयको पत्र, प्राविधिक प्रतिवेदन, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद र रु 200 सेवा शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सर्जिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाई जग्गाधनी पूर्जा हराएको सिफारिसको लागि आउनु भएको हो भने
निवेदन र नागरिकता प्रमाणपत्रको प्रतिलिपि, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद, जग्गाधनी प्रमाण पूर्जाको प्रतिलिपि, निवेदकको थाई ओतन जग्गा रहेको ओडा नभएमा स्थानीय सरजिमिन मुचुल्का र रु 200 सेवा शुल्क सहित सम्बन्धित ओडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सरजिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। पूर्जामा घर कायम गर्ने सिफारिसको लागि आउनु भएको हो भने निवेदन, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, भवन नक्सा पास प्रमाणपत्रको प्रतिलिपि, निर्माण सम्पन्न प्रमाणपत्रको प्रतिलिपि, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद, जग्गाधनी प्रमाण पूर्जाको प्रतिलिपि र पक्की घर भए प्रति वर्गमिटर रु 5 र कच्ची घर भए प्रति वर्गमिटर रु 3 को सेवा शुल्क सहित सम्बन्धित ओडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सरजिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाई अंग्रेजी भाषामा सिफारिस तथा प्रमाणितको लागि आउनु भएको हो भने निवेदन र नागरिकता प्रमाणपत्रको प्रतिलिपि, विषयसँग सम्बन्धित प्रमाण कागजातको प्रतिलिपि, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद र रु 200 सेवा शुल्क सहित सम्बन्धित ओडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सरजिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाई मिलापत्र कागज वा उजुरी दर्ताको लागि आउनु भएको हो भने मिलापत्र गर्ने दुवै पक्षको संयुक्त निवेदन, सम्बन्धित व्यक्तिहरूको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, विषयसँग सम्बन्धित अन्य कागजातहरू र रु 150 सेवा शुल्क सहित सम्बन्धित ओडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सरजिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाई एकीकृत सम्पत्ति कर, घर वा जग्गा कर सम्बन्धी सेवाको लागि आउनु भएको हो भने निवेदन, जग्गाधनी प्रमाण पूर्जाको प्रतिलिपि, भवन नक्सा स्वीकृत प्रमाणपत्र र नक्साको प्रतिलिपि, भवन जग्गा खरिद गरेको भए मालपोतबाट रजिस्ट्रेसन पारित लिखितको प्रतिलिपि, भूमि गाउँपालिका घोषणा हुनु पूर्व निर्माण भएका भवनका हकमा नापी नक्सा वा स्थलगत प्राविधिक प्रतिवेदन, मालपोत तिरेको रसिद, आर्थिक वर्ष 2057-58 पूर्व आन्तरिक राजस्व कार्यालयमा कर तिरेको भए सोको प्रमाणित प्रतिलिपि, नागरिकता र नापी नक्साको प्रमाणित प्रतिलिपि र आर्थिक ऐनको अनुसूची 1 बमोजिमको कर रकम सहित सम्बन्धित ओडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सरजिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाई बहाल कर सम्बन्धी सेवाको लागि आउनु भएको हो भने निवेदन पत्र, बहाल सम्झौता, नेपाल सरकारमा बहालसँग सम्बन्धित निकायमा दर्ता गरेको प्रमाणपत्रको प्रतिलिपि, नागरिकता प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद वा कर निर्धारण आदेशको प्रमाणित प्रतिलिपि, कुल बहाल रकमको 10% हुन आउने कुल रकम सहित सम्बन्धित ओडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सरजिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। विज्ञापन कर सम्बन्धी सेवाको लागि आउनु भएको हो भने निवेदन र संस्थाको प्रमाणित कागजात सहित स्थानीय तहमा तिर्न बुझाउनु पर्ने व्यवसाय र अन्य करको प्रमाणित प्रतिलिपि र रु 150 सेवा शुल्क सहित सम्बन्धित ओडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सरजिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ।
तपाईँ मालपोत वा भूमिकर सम्बन्धी सेवाको लागि आउनु भएको हो भने निवेदन पत्र प्रथम वर्षको लागि जग्गाधनी प्रमाण पूर्जा नवीकरणको लागि अघिल्लो आर्थिक वर्षमा मालपोत तिरेको रसिद वा यस कार्यालयबाट जारी गरिएको मालपोत नवीकरण बुक, एकीकृत सम्पत्ति कर तिरेको रसिद र प्रति 500 वर्गमिटर रु 10 शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सरजिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। जन्म दर्ताको लागि आउनु भएको हो भने निवेदन पत्र, बालकको बाबुआमाको नागरिकता प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद, अस्पतालमा जन्म भएको हकमा सम्बन्धित अस्पतालले जन्म प्रमाणित गरेको परिचय पत्रको प्रमाणित प्रतिलिपि र 35 दिनभित्र आउनु भएको भए निशुल्क र 35 दिनपछि आउनु भएको भए रु 150 सेवा शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सरजिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। मृत्यु दर्ताको लागि आउनु भएको हो भने निवेदन पत्र, मृतकको नागरिकता र सूचना दिन आउनेको नागरिकता, मृतकसँग सम्बन्ध जोडिने प्रमाणपत्र, अविवाहित मृतकको हकमा स्थानीय सरजिमिन मुचुल्का पत्र, मृतकको नागरिकता नभएको हकमा स्थानीय सरजिमिन मुचुल्का सूचना दिने व्यक्तिको नागरिकता नभएमा स्थानीय सरजिमिन मुचुल्का पत्र र 35 दिनभित्र आउनु भएको भए निशुल्क र 35 दिनपछि आउनु भएको भए रु 150 सेवा शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सरजिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाईँ बसाइसराई आउने वा जाने दर्ता सम्बन्धी सेवाको लागि आउनु भएको हो भने निवेदन पत्र र नागरिकता प्रमाणपत्रको प्रतिलिपि, बसाइसराई गरी जानेको हकमा परिवारको विवरण सहित सम्बन्धित वडा कार्यालयको बसाइसराई कागज, जहाँ जाने हो त्यस ठाउँको लालपूर्जा र जुन ठाउँमा आउने हो त्यहाँ पनि पेश गर्ने, बसाइसराई गरी आउनेको हकमा बसाइसराई गरी ल्याएको प्रमाणपत्र, जाने आउने सबै व्यक्तिको नागरिकता, जन्म दर्ताको प्रतिलिपि, चालु आर्थिक वर्षसम्म मालपोत, एकीकृत सम्पत्ति कर तिरेको रसिद र 35 दिनभित्र आउनु भएको भए निशुल्क र 35 दिनपछि आउनु भएको भए रु 150 सेवा शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सरजिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। सम्बन्ध विच्छेद दर्ता सम्बन्धी सेवाको लागि आउनु भएको हो भने निवेदन पत्र, अदालतबाट सम्बन्ध विच्छेद भएको फैसलाको प्रमाणित प्रतिलिपि, पति पत्नीको नागरिकता प्रमाणपत्रको प्रतिलिपि 1 प्रति र 35 दिनभित्र आउनु भएको भए निशुल्क र 35 दिनपछि आउनु भएको भए रु 150 सेवा शुल्क सहित सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सोही दिन वा सरजिमिन गर्नुपर्ने भएमा बढीमा 3 दिनभित्र यो सेवा प्राप्त गर्नुहुनेछ। तपाईँ विवाह दर्ताको लागि आउनु भएको हो भने निवेदन पत्र, दुलहा दुलहीको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, दुलहीको नागरिकता नभएमा बाबु वा दाजुभाइको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, चालु आर्थिक वर्षसम्मको मालपोत तथा एकीकृत सम्पत्ति कर तिरेको रसिद र 35 दिनभित्र आउनु भएको भए निशुल्क र 35 दिनपछि आउनु भएको भए रु 150 सेवा शुल्क सहित सम्बन्धित वडा कार्य